Saya nak. A dosa sokir kita dah boleh ping tanya ni. Aja, kami apa yang saya, kami rasa itu ada kos saya, kami tiga na grup macam saya, kami short hike saya, kami apa ada kita pernah dekhin saya, kami ukalat terfahal layar saya. Lagu ini kontras timing travel kali mana ya saya, kami ada gawat terakhir saya, kami saya macam mandir mana. Kalau mandir saya, mandir kan nama skiu, tu thasen malah pun, nanti agak sih bujin sama mandir saya. Lada lah. ये मंदिर का नाम क्या वंदा है वंदा? थाव का नाम हाँ। एराम कोट हाँ सॉरी हाँ। ये तो पारी कुछ ये पारी देखें तो वाइट गुम्बा पर नहीं आवारा देखें जरूरत से नहीं आवारा से अन्य उसे थाव तो ये राम कोट मतलब थाव का नाम तो बिरसी आ रहा है तेरे वाला हाँ ऐसे पास है वंदा खास के हाँ ऐसे ही करते हैं अन्य यह बर्थ भी उरामर हिंदू से यह बर्थ है तो ला अलग इधर टॉप बने ला डाना में हिरोचा हमला तो सिस्टर का हमला सिस्टर आवाज़ पन सिस्टर संतरा हम रहा का आवाज़ एकदम फ्रेश है आवाज़ पनी बातों बने ऐसे नहीं पहले अच्छी ना क्या जहाँ है रे हरियाली बने अति सुखा मौसम जानो महीना है ना लाइमेट तो ये मंदिर बड़ा है मैं यूकल तरफ लाग में तब बड़ा मैथी है अब से स्टेप कौन से स्टेप सही है इधर वंदे फर्स्ट टाइम यो स्टेप बॉय मंदिर का अब अमेरिका योरे चोर वंदे तीसरे की स्टेप चोर देखने आते हैं मैथी जान पसंद चोर पची सही है ना आज अगर योरा फुटबॉल ग्राउंड होना सा प्रोग्राम थर्ड में जस पची सही तो धारा को थक तो क्रॉस करने जो बाउंड्री आउं से नहीं तो बाउंड्री मैथी सही बिन्दवासिनी देवी को मंदिर सा बिन्दवासिनी मंदिर तो पोहरा मंच है तेरी हमारे आड़ी देख दे ना अजय ये पुरी सी बच्चा आमी वानो ना यो पार्ट ले छोड़े ना इसको और को पार्ट में आयी पुक्सो जहाँ बड़े से आगे से रिथान को उता आमरू चंद्रागिरी आई ना चंपा देवी ये सब पे देखीने लगे बड़ा ना खुद के लगे मौका लगा नहीं वो Saya nak tahu, mana motor kau istirahat soalnya? Kau sendiri pergi? Tertelit sekali, ambil cincin ni matre. Oh ini kos terawat sama sekali. Yang tahu ibu pun dah sedar ni, restoran ni. Oh, asli kau mati kena. Kami sebagai mandiri pada pun alik di mati. Ukala arsanya jantung. Kau, ambil sebagai zonda park, zonda arsanya mati sih. Anu aja, kami pada pun mati jantung ukala terawat. ये कौन सा कुकर है ये? ये तो नाम रोके। बहने? ये वाला वासी है ये? दूधे हाइब्रिड का। दूधे हाइब्रिड? अलग अलग हाइब्रिड। ये तो रेस्टोरेंट वाला है ना तो। अब ये तो धंधा है नहीं धंधा। अजय मैसेज देखिए धंधा? कौन से? यहाँ पर ये रातो ठेक के ये ये पॉइंट। अन्यथा मैसेज वाला। मनस अब माने गांव पर डूबना लायक तो था ये अब पुकिंस में आते एक घंटा बितरा में आते पुकिंस बहुत चले प्राय थासन ही तो कती रोना ही लक्षण नहीं ना कत हाँ जोनर रहने में से कूल ला ये आह त्याने त्याने से त्याग दोना चाहे डॉलर के थे पुल आस्ते हैं जना है जे पुल से कुछ तो बोले ये तो एकदम राम रफ पुल रहता है फलांगो आरा बने वो लिक स्टैंड दौर बारा त्याने बहुत टेकने पर ढार चाहे राम रफ रहता है यहाँ आलू का फोर बाचा कपड़ा के देवरे ना तो राम रफ देखने जाना पड़नी है मने सी यहाँ बड़ा पन डैमी भी देखने रहते हैं ताला पन ये जो इतना कुछ ये देखने से ये तो पौरा के ये वाइड गुम्बा पन यहाँ पौरा इतना बड़ा ये जंगल ये निकुंजा जंगल पन ये निकुंजा निकुंजा ये अरे निकुंजा है ना ये चल ला यो ग्राउंड का नाम क्या बना था ग्राउंड का नाम क्या ग्राउंड का नाम से यो कुंजे रंगा साला है अजर इन्द बतासे पाखा बतासे पाखा
Ini अब यो ग्राउन्डले मजाले मेन्टेन गरे भने खतरा ग्राउन्ड हुन्छ यहाँ ठुलो पनि रहेछ ग्राउन्ड चाहिँ यहाँ र अब त सुखा भइहाल्छ नि तयार पछि त मजाले नि अब हामी यो साइडमा यहाँ चाहिँ हामीले ग्राउन्डमा आको छौ म यहाँ अब फेरि हामी चाहिँ जंगल तर्फ लाग्छु फेरि उका भयो यो जंगल भित्र पस्छ अब चाहिँ केही कहीं अब चाहिँ पुरा जंगल हो मसि यता पुरा त्यो डेजर्ट जस्तै हेर न मरुभूमि जस्तै यो पुरै क्र्याक भयो सिनहरु चोरदार सालमा चाहिँ बनाएको रहेछ यहाँ रे गोदाम थोक खटकुल चोर ल खटकुल चोर यो चोर खटकुल चोर ए साइकल चोर हैन कि खटकुल साइकल चोर हैन ल खटकुल हो त ओ ग्राम त ठुले हो यहाँ चाहिँ पुरा पहिरो गरेर छ पहिरो नि गको बनाउन पर्छ यहाँ ठ्याक त्यो नयाँ नयाँ ठाउँहरु सबै भन्छ यहाँबाट चाहिँ हेरौ न जंगल पनि देखिन्छ अलि हल्का घर चाहिँ तलै चाहिँ कुन गाउँ भन्ने कुरा थाहा भन्नु त थाहा भएन मलाई चाहिँ तर यहाँबाट चाहिँ हावा एकदम चिसो आउँछ चाहिँ मजाले एकदम फ्रेस हावा ल र हामी चाहिँ अब ग्राउन्डबाट पनि अलिक मास्तिर उकालो लागेर चाहिँ यो जंगल चाहिँ एकदम बाक्लो जंगल चाहिँ यो डेन्स फरेस्ट हो ल भनेपछि हामी चाहिँ ग्राम तलबाट चाहिँ हामी आधी घन्टाको उकालो बाटो हिँडेर चाहिँ हामी दाइ यो बाटो यो मन्दिर कि नाम भन्नु तपाईँले एकचोटि भनेपछि बिन्दवासिनी मन्दिर हामी जाँदैछौँ यहाँबाट या चाहिँ अब हाइवे रोड जस्तो गइसकेपछि माथि गाडी पनि जान्छ अनि हाम्रो पुरानो नाइका पनि जान्छन् उता सिउचा तार पनि जान्छन् हसन तार जान्छन् यो के भन्छ हाम्रो यो यता के भन्छ यो सबै ठाउँ जान्छन् क्या यहाँबाट अनि यताबाट बिन्दवासिनी मन्दिर भनेपछि काठमाडौँ रहेछ भनेर थाहा भयो है टपमा हो काठमाडौँको यो यो यता एरियामा छ न भनेपछि यहाँ मान्छे राखेर थाहा भयो स्कुटर राखेर चाहिँ पार्किङ गरेर त्यो यस्तो होला भनेर हेर्ने मान्छेले शान्ति पाउँदैन बिस्तारै जाने यहाँबाट अब हामी चाहिँ यहाँबाट फेरि अब स्टार्ट गर्छौँ उकालो तर्फ जानको लागि दाइ ल टाइम पनि हेरौँ होइन हाम्रो टाइम त ठिकै छ ल यहाँबाट हामी कतै ल अब यो चाहिँ बाटो यहाँबाट हामी चाहिँ ठ्याक्कै उकालो बाटो हिँड्छौँ यहाँबाट ल अगाडि हिँड्नु ल जाउँ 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 उसमा समाधिमा जानलाई पिच गरे हो कि यो मन्त्रीले यो रोड मन्त्रीले ए ल हामी चाहिँ यहाँबाट अब उकालोतर्फ लाग्छौँ यहाँबाट ठ्याक्कै अब नजिकै छौँ भनेपछि कतिवटा स्टेज छ यहाँ भरेङहरू यहाँनिर राम्रै रहेछ भनेपछि त पारेको डाँडाको नाम चाहिँ के हो डाँडा नाम पारेको डाँडाको नाम चाहिँ इन्द्र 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 खान इन्द्र खान ल जाउँ ल र हामी चाहिँ अब फाइनली यो बिन्दवासिनी मन्दिरमा आएको छौँ यो चाहिँ ठ्याक्कै देखिन्छ यहाँबाट चाहिँ अब यता काठमाडौँमा नै यो नाम गरेको मन्दिर रहेछ भनेर थाहा पनि भयो यहाँनिर यो मन्दिरको सेप चाहिँ कस्तो छ भने कुन टाइपको छ यो डिजाइन ओक्टागन हो र भनेपछि कुन सेपको छ म हेर्छु यहाँनिर कतिवटा साइड छ भने चाहिँ एउटा एङ्गलको साइड भयो ल दुईवटा तिनवटा चारवटा पक्नै चारवटा रहेछ अनि पाँचवटा छवटा छवटा अनि सातवटा भयो आठवटा भनेपछि यो मन्दिर चाहिँ आठवटा यो साइड भयो भनेपछि ओग्रागन भएको सेपको रहेछ मन्दिर चाहिँ यहाँनिर एकदम
सायद धेरै जस्तोलाई थाहा छैन के मन्दिर भित्र गएपछि त्यो सेफले गर्दाखेरि इनर्जी फिल हुन्छ के हो र आमा यहाँ चाहिँ घन्टी मर्छ घन्टी बजाउनु छ नि ल ल घन्टी नि बजाइदिएँ मैले चाहिँ एउटा दाई हेर्नु है भनेपछि हामी चाहिँ खाएको यो ल मन्दिरको बारेमा केही जाओस् न तपाईँलाई थाहा छ भने यो मैले भनिसकेँ त अघि नै अनि यो चाहिँ आज भन्दा यो तन्त्र शक्तिको लागि एकदमै प्रसिद्ध मन्दिर हो यहाँभित्र तन्त्र साधना गर्नको लागि विभिन्न तन्त्र तान्त्रिक देवीहरूको मन्दिर छ होइन यहाँ चाहिँ केसरी चढाउन शक्त मनाइछ रवि यो स्पेसल साधनाहरूको लागि मात्रै हो कि हो जसरी साखुमा स्वस्तानी मन्दिर भेट्दाखेरि मिल्छ भिडियो अहिले स्वस्तानी माताको मन्दिरको जुन आकार छ नि अक्ट्यागन टाइपको सटकोन भन्छ नि यो पनि त्यस्तै सटकोन आकारमा नै छ यो मन्दिर घुमेर हेऱ्यो भने अघि भर्खर हामी घुमिन सक्दैन ए ल म तपाईँ घुम्नु ल र यहाँ चाहिँ हामी भित्र छिर्यौँ यहाँबाट हुन्छ यहाँ चाहिँ देवीको मन्दिर पनि देखेँ यहाँ चाहिँ भनेपछि ऊ वरिपरि यहाँ चाहिँ अब मूर्तिहरू चाहिँ स्ट्याच हो यहाँ यहाँ सबै सबै साइडमा चाहिँ मूर्ति रहेछ यो साइड साइडमा चाहिँ यहाँनिर मूर्ति सिंह होइन सिंहमाथि बोलाउनु भएको रहेछ मलाई आज म यहाँबाट यहाँ चाहिँ सबै मूर्ति ठाउँ ठाउँमा चाहिँ सबै यहाँ चाहिँ देवीको मूर्तिहरू देखिन्छ यहाँ चाहिँ सबै वरिपरि यहाँ चाहिँ यहाँ सबै साइड साइडमा यो यहाँ ढोका पनि रहेछ ढोका पनि मन्दिरको वरिपरि चाहिँ यस्तो छ यहाँनिर चाहिँ रुखहरू रहेछ हावा पनि के सिरिएर चिसो हावा छ दामी फ्रेस हावा यहाँ चाहिँ एकदम जङ्गल भन्छु लगभग दुई घन्टा जस्तो उकालो हिँड्दा चाहिँ हामी आइपुग्नु यहाँनिर अब भनेपछि आठवटा सेप भनेपछि आठवटा साइड एङ्गल भएको छ यो चाहिँ अक्टागन सेपको यो मन्दिर चाहिँ यहाँनिर भनेपछि भनेपछि यो मन्दिर चाहिँ चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 पर्दछ यो बृन्दावासिनी मन्दिर चाहिँ भत्किरहेको छ होइन तर भत्किरहे पनि भित्र छिरेपछि त्यहाँ आनन्द लाग्यो क्या यहाँ भनेपछि यो केवरानी सामुदायिक वन उपभोक्ता समूह भनेर यहाँ लेखेको छ प्रमाण देखाउनु पाइयो केवरानी यहाँ चाहिँ अब यो चौनापा वार्ड नम्बर 1 काठमाडौँ भनेर लेखेको छ यहाँ पुरै मजाले यहाँ केवरानी सामुदायिक बिन्दावासिनी मन्दिर बाखोर कहाँ छ बाखोर छ यहाँनिर यो यहाँनिर कहाँ छ भनेपछि यहाँ चाहिँ पुरा बाघहरू पाउँछ बाघ चितुवा मृग ठिक छ ल हामी चाहिँ अब माथिबाट ल हामी चाहिँ बृन्दावासिनी मन्दिरबाट चाहिँ हामी तलतिर ओह्रालो लागेर चाहिँ हामी यहाँबाट फेरि हामी कुन चाहिँ उयो हेर्दा फेरि हेभेन डाँडा जान्छौँ यहाँबाट हामी अलिकति मुनिबाट हो नजाने त्यहाँ जान्छ नि ठिकै छ त्यसो भए ल हामी त्यता लाग्छौँ फेरि हामी टाइम पनि अलिक कमै छ हामीसँग चाहिँ त्यही भएर कस्तो लागिरहेको छ सबिन रमाइलो लागेको छ त मलाई त्यही भएर योगीजी गएर तर्फ लाग्दैछौँ हामी अब यहाँबाट माथिको टपमा त हामी पुगेकै छौँ नि त्यो पुगेको छ माथि टावर हामी अस्ति उताबाट गर्दाखेरि ए हाम्रो ठिकै छ एउटै ठाउँलाई नि धेरै एङ्गलबाट गर्ने कि उबैहरू ट्रेलहरू फरक फरक भयो एउटै चाहिँ कहिले पनि गरेको छैन एउटै डाइरेक्ट चाहिँ कहिले पनि सेम हाम्रो चाहिँ मन्दिरबाट पनि तल झरेर चाहिँ हाम्रो नेक्स्ट अब डेस्टिनेसन प्लेस चाहिँ हाम्रो स्विजरल्यान्ड पार्कमा छ है अब यहाँबाट हामी माथि यो देखिन्छ माथि जान्छौँ त्यहाँनिर अहिले फेरि हामी भनेपछि यहाँ त पुरै गुराँसको बोट रहेछ वरिपरि यहाँनिर
चन्दगिरी हो ए तेरो चन्दगिरी नगरपालिका भनेको त्यही भयो त ए ठुलो पर्छ नगरपालिका पनि हो र यहाँ लेखेको रहेछ यहाँ के लेखेको छ हेर्नु ए टुक के हाम्रो जाने हो त्यहाँ पनि भित्र जानु मिल्दैन पिङ खेल्दा जाउँ न खास नि खोइ पिङ भनेको ठुलो पिङ होइन क्या त्यो बस्ने पिङ ए ल हामी चाहिँ सुझाउबाट होइन भ्यू बगल देखिन्छ नि स्विजरल्यान्ड पार्कभित्र जाने देख्यौँ त अहिले भर हामीले ल हामी चाहिँ झन्डा झन्डा पनि देख्ने पाएको झन्डा यहाँनिर अनि पार्कभित्र पनि छिर्यौँ है छिर्दैछौँ भनेपछि यो ठाउँको नाम पनि छापे चौर छापे चौर चाहिँ झन्डा पनि देखेँ यहाँनिर हो खिच्नुपर्छ फोटो ल भनेपछि यहाँ चाहिँ अलिकति खुल्ला ठाउँ भएर पनि अनि हल्का हरियाली भएर चाहिँ राम्रो ठाउँ देखिँदो रहेछ यहाँ यो पार्कभित्र चाहिँ यहाँ चाहिँ हाम्रो नेपालको झन्डा देख्न सकिन्छ माथि अनि यहाँबाट पनि हिउँ चाहिँ दामी देखिँदो रहेछ दाइ तर अलिकति यो यो भयो क्या यहाँनिर हल्का धमिलो धमिलो टाइपको भयो यहाँनिर तर जस्तो देखेर ठाउँ चाहिँ राम्रो छ यहाँनिर कुन मन्दिर गोरखनाथ मन्दिर ए भनेपछि त्यहाँनिर मूर्ति छैन भनेपछि भ्याली पनि अलिक यो भयो क्या यो लाइट धेरै भयो ठाउँ त्यस्तो रहेछ यहाँनिर यहाँ चाहिँ पुरा फोहोरै फोहोर बनाएको छ यहाँहरू नि अलिकति दसुन एउटा अलिक छुट्टै राख ठाउँ राखेको भन्थ्यो यो चाहिँ राम्रो भएन यहाँनिर त्यो त एउटा पुरा खाल्डो खनेर राखिदिएको नि त हुन्थ्यो डस्टबिन जस्तो ठुलै एक्चुली पिङ खेल्नुपर्छ कि यहाँ आएर अब पिङ नखेल चित्त नबुझ्ने भयो के गर्ने अब ल ल ल ल पिङ खेलौँ न खेलिदिउँ पिङ खेलिदिउँ ल पिङ खेलौँ खेलौँ यहाँबाट जाने ठाउँ छ उता निक्लिने ठाउँ ए रहेछ रहेछ ल ल ल ल एकछिन हल्का पिङ खेल्दैन पिङ पनि फेरि सानो पिङ भयो ठुलो पिङ भयो त मेरो एकदम ए ठुलो भएन सानो ल दसैँको बेलामा खेल्नु भएन धरतीमा धरती मातालाई छोड्नुपर्छ है छोड्नुपर्छ बोझ छोडिदिएँ हो कि यहाँ मैले खेल्न नपाइरहेको थिएँ अस्तिदेखि आज भए पनि एकचोटि उयो दसैँमा खेल्न नपाएको दाइले त्यही भएर पाल नपाएर यहाँ आएर खेलेको स्विजरल्यान्ड पार्क वा बिस्तारै गर्नुपर्छ वात्त हान्छ है भाइमा खेल्ने ढकेल भाइ तिम्रो दसैँ पिङ खेल्यो अस्ति कहाँ खेल्यो पिङ माथि बस्छ माथि ल खोइ कराउ कराउ न एकचोटि तिमी अस्ति कसले खेल्यो त्यसरी कराउन ल कराउनु छु लाउनुपर्छ कराउन ल मजा आउँदैन त्यही त मजा भन्यो हामीलाई तिमी नकराएर मजा भन्यो कि ढकाल भएर छ नि फेरि रायन ढकाल हालेर तिम्रो नाम रायन ढकाल तिमीले पछाडिबाट ढकाल्नु पर्ने हो खास त्यही त ढकाल भएर छ तिमी नै ढकाल हो तिमी चाहिँ के भने गौतम गौतम भाइ हो नि त्यो चौर कुन चौर ए होइन फ्लटिङ गरेको त ल दाइ ल ल ल चित्त बुझ ल यो चाहिँ स्विजरल्यान्ड पार्क हो क्या चाहिँ यहाँ चाहिँ हाम्रो देशको झन्डा पनि देख्न सकिन्छ फरफरा रहेको छ अनि यहाँ चाहिँ पिकनिक खानको लागि पनि पिकनिक स्पोट अनि यहाँ चाहिँ अब घुम्नको लागि पनि एकदम राम्रो ठाउँ रहेछ यो चाहिँ हल्का फुल पनि रहेछ दाईहरूसँग चाहिँ हामी चाहिँ हाम्रो सर्ट आएको भनौँ न यहाँनिर अब अलिकति मास्तिर हामी चाहिँ अब यहाँ घुम्नको लागि आएको छौँ यहाँ चाहिँ सर्ट टाइमको लागि पनि रहेछ यता सर्ट हाइक पनि हो
टाइम पनि कन्ज्युम हुन्छ अब छोटा बाटो भनेर पनि यो चाहिँ अनि एकदम रमाइलो ठाउँ पनि छ यो पार्क चाहिँ यहाँनिर आउनै पर्ने ठाउँ हो चाहिँ अब यहाँ चाहिँ हाम्रो सानो बहिनी पनि खेल्दैछन् ल खेल नानी खेल खेल ल खेल झर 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 ल ल ए प्लस सिधै ए प्लस आयो ल भनेपछि म यहाँबाट हामी फेरि अब बाहिरतर्फ लाग्छु है पार्कदेखि बाहिर भनेपछि यहाँ चाहिँ एकदम रमाइलो लाग्यो यहाँ आएर यहाँ चाहिँ अलिकति हरियाली पनि ठाउँ रहेछ अनि थोरै अब सायद कन्स्ट्रक्सन भइरहेको जस्तो लाग्यो अलिकति मासतिर पढी छ यहाँनिर हो ए बाटो हो तल फुल चाहिँ हेर न फुलबारी फुलबारी अनि यहाँबाट पुगिन्छ तल जाने बाटो होला होइन नि यहाँबाट चिसो हावा खाँदै आमा कुहिरो लागेको न भनेपछि भित्र ट्याङ्की रहेछ अनि पूजा गर्ने ठाउँ चाहिँ कहाँ छ भन्ने कुरो हो यहाँबाट ल र हामी चाहिँ अब यो ठाउँमा के अरे नाङ्गी डाँडा नाङ्गो डाँडा हामी चाहिँ अहिले यहाँनिर ठ्याक्कै यो हामी चाहिँ ठाउँमा ठ्याक्कै यो नाङ्गो डाँडामा आइसकेको छु यो चाहिँ डाँडा छ अनि अर्को नाम चाहिँ के अरे हेभन डाँडा भन्दा चाहिँ यसलाई चाहिँ थाहा थिएन मलाई अब भर्खर थाहा भयो हेभन डाँडा अरे अब नाङ्गो डाँडा भन्नु भन्दा चाहिँ यसलाई ठाउँ चाहिँ लोकल नेम चाहिँ अनि यहाँ चाहिँ पुरै अब मान्छे पनि देखियो टन्नै रहेछ मान्छेहरू है निकै भन्दा हुन त यो डाँडामै रहेछ त्यही पनि त्यही भएर डाँडा त डाँडै हो रहेछ है यति हो एरिया जस अब थोरै स्पेस भए पनि अब राम्रो रहेछ ए चापा अँ सेम हो है हेर्नु त यस्तो डाँडा छ चापा खाएको भन यस्तै तल ओह्रा रहेछ मान्छे चोरपटे पसल त रहेछ वरिपरि र ठाउँ चाहिँ अलिक यो फोटो छ यहाँनिर भनेपछि अनि कुहिरो लगाएर अलिक राम्रो सिन देखेन कि वरिपरि यहाँनिर कुहिरो डाँडा भनेर त्यतिकै भने हाल्छ नि कुहिरो डाँडा पनि भन्छ होला है यो तल कुन ठाउँ तलको चाहिँ यताको तलको त्यो सबै थानको थानकुट एरिया हो तलको चाहिँ हो अलिक यो ब्लर आएकै यो कुहिरो लगाएर यहाँ सिधा माथि चन्दगिरी ए यो डाँडा चन्दगिरी यसले यो ठ्याक्कै चुचुरो चन्दगिरीको डाँडा रहेछ यो भनेपछि त पुरै यहाँ कुहिरो लगाएर चिसो चितलाङ अँ तल थाहा छ म यहीँ बस्नु त भने बस्नु न ल तलबाट ठ्याक्कै यता रहेछ है डाँडा त्यस थोरै यस्तो छ भने राम्रो भनौँ न यसलाई अब नखाने पानीले कसरी पोखे त ल हामी चाहिँ यो हेमन डाँडाबाट तल ओह्रालो झरेर चाहिँ हामी ठ्याक्क तल बाटोमा आएको छौँ अहिले अनि यहाँबाट चाहिँ हामी अब बाटै बाटो जान्छौँ हल्का साँसो पनि परेको छ यहाँ चाहिँ हल्का अब एक घन्टा एक डेढ घन्टाभित्रमा चाहिँ तल मेन रोडमा निस्किन्छौँ त्यसपछि हामी फेरि घरतिर लाग्छौँ र अहिले चाहिँ अलिक साँझ पनि परेको छ यहाँनिर चाहिँ जङ्गल अलिक अँधेरो पनि छ यहाँ अलिक हल्का 5 बजेको छ त्यही भएर चाहिँ